सही मार्केटमा 48,000 पर्ने सोफा अब मात्र 35,000 राम्रो कलर छ है। मार्केटमा चाहिँ यो 35,000 पर्ने सोफा हेर्नुहोस् मात्र 25,000 मा है। यो चाहिँ हजुरले मात्र 12,000 मा पाउनुहुन्छ। साथै एउटा कुसन पनि फ्री। सिरक छ, गलैचा छ। मैले फेरि 12,000 मा लिएर आएको छु हजुरलाई हेर्नुहोस्। थुप्रै छन् डिजाइनहरू हेर्नु। अल नेपाल फ्री होम डेलिभरी पनि। एकजना टट्ट सुत्न मिल्ने है। साथै हजुरलाई 10 वर्षको चाहिँ हामीले वारेन्टी पनि दिएका छौँ है। नमस्ते, म चाहिँ मोडर्न सोफा सेन्टरबाट। हाम्रो लोकेसन चाहिँ लैनचौरमा रहेको छ। लैनचौरको हनुमान चोकमा। हजुरले अब प्रभु ब्याङ्क छ, हाम्रो नजिकैको लोकेसन भनेको डिडिसी छ, मल्ल होटल, सिल्भर माउन्टेन कलेज छ। त्यहाँनिर आएर कल गर्नुहोस्, हामी हजुरलाई रिसिभ गर्न आइहाल्छौँ। साथै अहिले चाहिँ हामीले दसैँ धमाका अफर लिएर आइसकेका छौँ है। हजुरहरूले यसमा चाहिँ गलैचा, सिरक हामीले हजुरलाई गिफ्ट ह्याम्पर राखेका छौँ भने 1,000 देखि 10,000 सम्म चाहिँ हाम्रो क्यासब्याक अफर पनि रहेको छ, जुन हजुरले स्क्र्याच कुपन मार्फत पाउनुहुनेछ। साथै बम्पर अफरमा चाहिँ हामीले एकजना भाग्यशाली विजेतालाई चाहिँ 1 लाख बराबरको नगद उपहार पनि राखेका छौँ। अब हजुर पनि पर्न सक्नुहुन्छ। मौका यही हो, फाइदा उठाउनुहोस्। हामीसँग नर्मल्ली 10,000 देखिकै सोफाहरू छन्। 10,000, 15,000, 20,000। अब हजुरलाई कतिको आवश्यकता छ आफ्नो बजेट अनुसार, आफ्नो कोठाको नाप अनुसार बनाउन पनि चाहनुहुन्छ। र यो देखिरहनु भएको छ हजुरले सोफा एकदमै राम्रो कलर छ है। मार्केटमा चाहिँ यो 35,000 पर्ने सोफा हेर्नुहोस् मात्र 25,000 मा है। त्यसमा पनि हजुरलाई के लिनुहुन्छ ल हेर्नुहोस्, सिरक छ, गलैचा छ, दसैँ उपहार हेर्नुहोस् त ल के लिनुहुन्छ, रोजी रोजी पाउनुहुन्छ। साथै लाइक, कमेन्ट र 5 जनालाई हजुरले सेयर गर्नुहुनेलाई चाहिँ हामीले 10% छुट पनि दिएका छौँ। आउनुहोस्, फ्याक्ट्री आउनुहोस्, कुन कलर मनपर्छ कलर हेर्नुहोस्, रोजी रोजी छानी छानी पाउनुहुन्छ। साथै हजुरलाई 10 वर्षको चाहिँ हामीले वारेन्टी पनि दिएका छौँ है। र यसमा चाहिँ हजुरलाई स्क्र्याच कुपन पनि रहेको छ। ल हेर्नुहोस् है, मार्केटमा 48,000 पर्ने सोफा अब मात्र 35,000 मा। त्यो पनि हजुरलाई हेर्नुहोस् 5वटा कुसन हेर्नुहोस्, टी टेबल अगाडि 4वटा मुढा सिसा, त्यसमा पनि दसैँ अफर त छँदैछ। साथै 35% छुट पनि पाउनुहुनेछ। आउनुहोस् है, छुट्नु होला नि फेरि। ल हेर्नुहोस् है, अघि त मैले सानो सानो सोफा देखाएँ हजुरहरूलाई होइन। ल हेर्नुहोस् अब चाहिँ यो हजुरको लिभिङ भरि हुने सोफा सेट है। ल हेर्नुहोस् मजाले सुत्न नि मिल्छ है। सुत्न नि मिल्ने, टक्क लाएर हेर्नुहोस् यहाँनिर टक्क बसेर चिया कफीहरू खान मिल्ने, चार्जहरू गर्न मिल्ने। हेर्नुहोस् त हजुरको ठुलो हल छ भने एकदमै सुइटेबल हो रे सोफा। त्यसै गरी हजुरले कस्टमाइज गरेर बनाउन चाहनुहुन्छ भने पनि कल गर्नुहोस्। एक कलको भरमा हजुरको घरैमै आएर हामीले चाहिँ मजाले रुमको साइजहरू लिएर हजुरलाई कस्तो सुइटेबल हुन्छ मजाले हजुरको अर्डर अनुसार कस्टमाइज पनि गरेर बनाइदिन्छौँ। साथै यो चाहिँ हजुरलाई मार्केट रेट चाहिँ हाम्रो 1,15,000 रहेको छ। तर हामीले अहिले दसैँ अफरमा चाहिँ हजुरलाई मात्र 79,000 मा, त्यो पनि हजुरको घरमा गएर मजाले सर्भिस दिन्छौँ। फ्री डेलिभरी, फ्री फिटिङ त छँदैछ। अल नेपाल फ्री होम डेलिभरी पनि पाउनुहुन्छ हजुरले। ल हेर्नुहोस् है, अरू पनि थुप्रै कलर छ। हजुरले कस्तो डिजाइन गर्नुहुन्छ, हजुरलाई कस्तो कलर मनपर्छ ल हेर्नुहोस् ल थुप्रै छन् डिजाइनहरू। हेर्नुहोस् कलर हेर्नुहोस् है, एकदमै राम्रो राम्रो छ। लाइट कलर, डिम कलरहरू छन्। हजुरलाई पर्सनली मन पर्यो, कस्तो राम्रो लाइट दिएको छ यसले, एकदमै राम्रो छ, पुरै हरियाली भएको। ल हेर्नुहोस् अरू पनि थुप्रै छन् कलर अप्सनहरू है। हजुरलाई कस्तो मनपर्छ रोजेर लिन सक्नुहुन्छ है। ल हेर्नुहोस् है, अब मैले फेरि 12,000 मा लिएर आएको छु हजुरलाई। हेर्नुहोस् एकजना चट्ट सुत्न मिल्ने है, र 3-4 जना बस्न नि मिल्ने। हजुरको कोठाको साइज सानो छ भने चाहिँ एकदमै बेस्ट हुन्छ। यो चाहिँ हजुरले मात्र 12,000 मा पाउनुहुन्छ। साथै एउटा कुसन पनि फ्री। र यो चाहिँ पुस्न धुन मिल्ने खालको स्वेट फ्याब्रिकबाट यसमा हजुरलाई 10,000 मा आउने खालको पनि बन्छ। आउनुहोस्, फ्याक्ट्री आउनुहोस्, कलर रोजी रोजी छानी छानी पाउनुहुनेछ।